नमस्कार, आज फेरि यो सानो भिडियो लिएर हजुर समक्ष आएको छु। फेरि एकपल्ट हामी जिन्दाबाद मुर्दाबादमा उत्रिएका छौँ। फेरि एकपल्ट हामी इन्डिभिजुअल भएर होइन, भिड भएर अगाडि आएका छौँ। र भिड चाहिँ असभ्य हुन्छ जब त्यसलाई डोर्याउने मान्छे असभ्य हुन्छ, भिड पनि असभ्य हुन्छ। भिड अशिक्षित हुन्छ जब त्यसलाई डोर्याउने मान्छे अशिक्षित हुन्छ। भिड कुसंस्कारी हुन्छ जब त्यसलाई डोर्याउने मान्छे कुसंस्कारी हुन्छ। भिड लक्ष्यहीन हुन्छ जब त्यसलाई डोर्याउने मान्छे लक्ष्यहीन हुन्छ। भीड असंवेदनशील हुन्छ जब त्यसलाई डोर्याउने मान्छे पनि असंवेदनशील हुन्छ। आज हामी त्यही भीडको फेरि शिकार हुँदैछौँ। आज फेरि त्यही पुरानै संस्कारको बाटोमा लागि परेको छ। दुई नेताहरूको वर्चस्वको लडाईँको पछाडि हामी शक्ति भएर अगाडि आउँदैछौँ उनीहरूको निम्ति। अब अलग राज्य होइन मुद्दा, कुन नेता ठुलो मुद्दा हो। महिनै पछि, हप्तै पछाडि, छ महिनै पछाडि, सालै पछाडि मुद्दा भुलेर, मुद्दा परिवर्तन गरेर, दिशा भुलेर, लक्ष्य भुलेर महिनै पछाडि विभिन्न दिशाहरूमा कुद्दा लक्ष्यमा पुगिन्छ त। अहिलेको मुद्दा भनेको अलग राज्यको मुद्दा होइन नि, यो भिडको मुद्दा। यो भिडको मुद्दा भनेको को भन्दा को शक्तिशाली मात्रै हो। पुरानो राजनैतिक संस्कारले हामीलाई कहाँसम्म ल्याएको छ भन्ने कुरो थाहा हुँदा हुँदै, कुन चिज गलत हो भनेर थाहा हुँदा हुँदै, विशेष गरी पुराना त पुरानै भइगए युवाहरूले, तथाकथित शिक्षित युवाहरूले जुन प्रकारले पुरानो संस्कारलाई नै, जिन्दाबाद मुर्दाबादको संस्कार, एकअर्कालाई होच्याउने संस्कार र दुश्मनी राख्ने संस्कारलाई जुन मलजल गर्दैछ नि, अबको 40 साल बाद पछताउनु हुनेछ तपाईँहरू। अबको 50 साल बाद पछताउनु हुनेछ, अबको 30 साल बाद पछताउनु हुन्छ, 10 साल बाद पछताउनु हुनेछ, तर पक्का पछताउनु हुनेछ। यस्तो सुनौलो मौका भएको समयमा जब एउटा युवा शक्तिले युवा विचारलाई अगाडि ल्याएर पुरानो राजनैतिक संस्कारलाई हटाएर एउटा नयाँ राजनीतिक संस्कारको स्थापना गर्ने यस्तो सुनौलो मौकामा हजुरहरू फेरि पुरानै संस्कारको पुच्छारमा झुन्डिएर कता जानुभएको आफूलाई पनि थाहा छैन। बडो विषाद लाग्दो कुरो भएछ। गाउँको स्तर, ग्रामीण स्तरदेखिको लिएर माथि जिल्ला स्तरसम्मको राजनीतिलाई यसो निर्कोल गर्नुपर्छ, यसो हेर्नुपर्छ। अलग राज्य मुद्दा होइन यिनीहरूको, अलग राज्य मुद्दा पटक्कै होइन। यो भिडहरूले मात्रै नेताको वर्चस्वलाई कायम गर्नको निम्ति, नेतालाई कुलपित्र जस्तै बनाएर पुज्ने काम हुँदैछ, नेताको शिर उठाउने काम हुँदैछ। अरे के उठाउनुहुन्छ तपाईँले नेताको शिर? के पुनस्थापित गर्नुहुन्छ नेताको स्वाभिमान र प्रतिष्ठा? जसको प्रतिष्ठा नै छैन, के पुनस्थापित गर्नुहुन्छ तपाईँहरू? तपाईँहरू अहिले असभ्य भिड हुनुहुन्छ, मात्र असभ्य भिड। तपाईँहरूको कुनै लक्ष्य छैन, दिशा छैन तपाईँहरूको। यति कुरो याद राख्नु होला। आफ्नै दाजुभाइहरूलाई उक्साउने पार्टी पनि हुनुहुन्छ। मैले धेरैलाई अब ब्लक पनि गरिदिइसकेँ, किनभने मैले धेरैजनालाई मनबाटै सोचेको थिएँ यिनीहरू चाहिँ नेताको पछाडि भाग्ने न, पक्का माटोको उन्मुक्तिको सङ्घर्षमा लागि परेका योद्धाहरू हुन् भनेर। तर उहाँहरूको पनि चरित्र उदाङ्गो भयो। अब चाहिँ मैले ब्लक गरिदिएँ, उहाँ काम छैन, उहाँहरूसँग इन्टरेक्सन गर्नुको, उहाँहरूसँग बातचित गर्नुको, विचारको आदान प्रदान गर्नुको कुनै औचित्य नै छैन, महत्त्व नै छैन यस्ता व्यक्तिहरूसँग। सबैभन्दा ढोङ्गी निक्ले, जसलाई मैले सबैभन्दा धेर इमान्दार सोचेको थिएँ, नेताहरूभन्दा पनि इमान्दार, कुनै पक्ष लिएर बोल्दथे उहाँहरू, तर मैले रही पनि एउटा ठाउँमा राखेको थिएँ, उहाँहरू चाहिँ आफ्नो नेताभन्दा गद्दार र ढोङ्गी आडम्बरी निक्लिनु भयो, चिन्न पाइयो जे होस्,
नेताले गर्दै चिन्न पायो, नेताले घुँडा टेकेपछि अरूले घुँडा टेक्दाखेरि चिन्न पायो को कतिको भनेर। र यो सोसियल मिडियाहरूमा एकअर्कालाई नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेर व्यङ्ग्य हानेर मनमा लाग्ने कुरा गरेर उक्साउने काम नगरौँ। धेरैजना व्यक्तिहरूलाई मैले ब्लक गरेको छु। आफ्नो छिमेकीलाई उक्साएर के गर्न चाहनुहुन्छ तपाईँहरू? हिंसाको माहौल, छ्यासीकै ब्यौरा देखाउनु हुँदैछ तपाईँहरूले। काबु हुँदैन हाम्रो समाज कहिले पनि, हाम्रो समाज कहिले काबु हुँदैन। हाम्रा युवाहरू पनि त्यतै नै ढल्किएको अब बुझिँदैछ। बडो दुःख लाग्दो कुरो हो यो, बडो दुःख लाग्दो कुरो। अनि अर्को कुरो के छ भन्दा, नेताहरूको कुरो गरौँ न। तपाईँहरूसँग अलिकति पनि लाज बाँकी छ भने कृपया अल्लाह राज्यको सपना नदेखाउनु होला। खासै ठोस उपलब्धि तपाईँहरूको वास्तवमै भन्नु हो भने चाहिँ केही पनि रहेन रहेछ। दागो पापा लिनुभयो, त्रिस्तरीय पञ्चायतको जिल्ला परिषद हुन्छ नि त्यसको त्यसकै स्तरको, त्यसलाई हटाएर दागो पापा होइन, यो जिटिए भन्ने ल्याएको विद्वानहरूले यो सर्वशक्तिमान एकदमै राम्रो व्यवस्था राज्यभित्रको राज्य भनेर भित्र्याएको यो, त्यो त झन् के भन्न अब, त्यो जिटिएको त झन् कुरै नगर्दा हुन्छ। तपाईँहरूको उपलब्धिहरू दुईटा भनेको महापण्डितहरूले भित्राएको व्यवस्था, लङ्गडो व्यवस्थाहरू, अनि दुवैवटा व्यवस्थाहरूमा कमानमा खाटी खटी खाने मजदुरहरूलाई केही पनि छैन। अनि भोट चाहिँ तपाईँहरू त्यही कमानबाट बटुल्नुहुन्छ। तपाईँहरूको लागि गुन्डागर्दी गर्ने काम चाहिँ त्यही कमानको युवाहरूले गर्नुपर्छ। तपाईँहरूले दलाली बाहेक केही पनि गर्नु भएन, राजनीति नै गर्नु भएन। हामीलाई कहिले सङ्घर्ष, राजनीतिक सङ्घर्ष गर्नु सिकाउनु पनि भएन, हजुरहरूले पनि गर्नुभएको थिएन। तपाईँहरूले मात्र दलाली गर्नुहुँदै थियो। राज्य सत्ता अनि हाम्रो जनआकाङ्क्षा बिचमा बसेर तपाईँहरूले दलाली गर्नुहुँदै थियो। त्यसको निम्ति तपाईँहरू पनि पस्ताउनुहुनेछ, बहुत पस्ताउनुहुनेछ। युवा जमात, शिक्षित जमात भनेर सोचेको होइन रहेछ, किताब पढेर नहुँदो रहेछ। चिन्तनको बडो खाँचो छ हाम्रो युवाहरूलाई। होर होर ती भिडमा के गरेको, होर होर ती सोसियल मिडिया फेसबुक जस्तो ठाउँहरूमा के लेखेको, त्यस्तो बडो विषाद लाग्दो स्थिति छ। यो स्थितिबाट निक्लौँ, निक्लेन भने अबको 40 साल पनि त्यस्तै हो, जस्तो थियो त्यस्तै हो। किनभने तपाईँले नेतृत्व नै परिवर्तन गर्न सक्नु हुँदैन, तपाईँसँग क्षमता नै छैन, आत्मविश्वासै छैन। परिवर्तन भएन भने स्थिति गम्भीर हुँदै जान्छ, अनि अझै गम्भीर हुँदै जान्छ। यस्तै नेतृत्वहरूको पछाडि भाग्नुभयो भने हामी चाहिँ घरको न घाटको हुन्छौँ एक दिन। यति याद राखिराख्नु होला। यो मेरो असभ्य भिडहरूलाई सन्देश छ, असभ्य भिड नबनाऊ, सजग व्यक्तिहरू बनाऊ, इन्डिभिजुअल बनाऊ। इन्डिभिजुअल बन्न जरुरी छ, अब व्यक्तिगत स्तरबाट सुरु हुनुपर्छ हाम्रो जनकान्त्री। व्यक्तिगत स्तरबाट उठेर आएर सामूहिक स्तरमा आउनुपर्छ। तर हाम्रो सङ्घर्षको तयारी चाहिँ नि व्यक्तिगत स्तरबाट सुरु भएर मात्र भिडमा पुगेका, हाम्रो भिडबाट कहिले तयारी हुँदैन।